हुन्छ के हुन्छ किडाले अघि बसेको गुच्चीले यसो गर न यसो छुवाइदेऊ त गुच्ची निको हुन्छ क्या त्यो हाम्रो गुच्ची मास्टर के छ हौ गुच्ची मास्टरको खबर आज हेलो अच्छा वाह अनि आराम हेलो एभ्रिवान वेलकम टु मेरो किरात ब्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ हैन अब धेरै हप्ता पछाडि फेरि म तपाईहरुसँग आज आउँदैछु तपाईहरुले अस्तिको भिडियो चाहिँ मेरो एउटा चिकन कटिङको भिडियोलाई निकै माया गरेर भ्युज पनि राम्रै आएको भएर आज म तपाईहरुलाई अर्को भिडियो चिकन कटिङ हैन चिकन भन्दा नि भाले लोकल भालेलाई लिएर चट्ट काटकुट गरेर वही काटेर ल्याउने यहाँ अलिकति झ्याउ हुँदो रहेछ सो काटकुट गरेर लिएर आज पकाएर हानेको भिडियो चाहिँ तपाईहरु समक्ष ल्याउँदैछु सो लेट्स वाच गाइस ओके गाइस हामी चाहिँ अब अन द वे छौँ सो आज चाहिँ फेरि ब्रान्डको पनि अलिकति यहाँ टक्कर चलिरहेछ हैन मैले चाहिँ के होइन ब्रान्डमा चाहिँ यो आउटफिट लगाएको छु समर भएर अलिकति गर्मी भएर तर हाम्रो यहाँनिर दोस्त मिस्टर रिहान चौधरीले चाहिँ गुची है गाइस गुची इट्स नट अ जोक गुची भनेको कति हो भनिदेऊ त 2,25,000 2,25,000 नेपाली रुपिसको एउटा टी सर्ट र कटको सेट छ सो गुची अहिले चाहिँ उसले चाहिँ वेयरिङ गरिरहेछ सो गाइजहरू के भन्नुहुन्छ तपाईँहरूलाई यो गुचीको बारेमा यसो अब कुराकानी गर्नुहोस् ल अर्को हाम्रो साम्पाङले फेरि यहाँनिर अब चट्ट कन्भर्सको यो एकदमै प्रिमियम क्वालिटीको कन्भर्स लाछ एकदम राम्रो हो त्यसपछि नाइकी होइन यो हाफ प्यान्ट नाइकीको हाफ प्यान्ट नाइकीको टी सर्ट रहेछ अहिले चाहिँ हामी जाँदैछौँ होइन माथिको प्रिन्सिपलतिर जाँदैछौँ पछाडि भएको एउटा चिकन फार्ममा जाँदैछौँ लोकल कुखुराको फार्म छ त्यहाँ जाँदैछौँ गाइज है सो तर यो लोकल भाले लिन जाँदा चाहिँ यस्तो चाहिँ लाउन नपर्ने हो त्यही पनि इट्स ओके गाइज अलिक मान्छे के खिचिरहेको छ यहाँ भुइँमा खुट्टातिर खिचिरहेको छ तिम्रो ब्रान्ड देखाल्नु परेन तिम्रो ब्रान्ड ओके गाइज हामी चाहिँ जाँदै बाटोमा अलिकति थाकेको भएर यहाँनिर फ्रेस मार्केटमा यसो चट्ट गर्न आएको गोरिला हुन्न क्या यस्तो मन्स्टर हो क्या अनि यहाँनिर आएछौँ यहाँ चाहिँ यसो मार्केटमा केटाहरू छान्दैछ चिसो लगेर चियानमा बसेर खान लोदर लाग्छ गाइज हामी यहाँनिर अब चिप्स र जुस खाइरहेछौँ अब खाएर चाहिँ एकछिन पछाडि जानु पर्यो अलिक घाम भएर अब चिकन बोकेर अहिले हिँड्न नि अलि अप्ठ्यारो लोकल भाले भनेर हाम्रो गुच्ची मास्टर के छ हौ गुच्ची मास्टरको खबर आज हेलो अच्छा वाह अनि आराम खतरा दियो त आज त यार कपाल अलि लामो भएछ काट्नु पर्ने भइरहेछ तर कस्तो कालो देखिरहेको त के हो यार म काले भयो क्या अलिक गाइस हामी चाहिँ लाग्यो अब हजुर गाइस सबैजना आफ्नोमा छ यतापट्टि कन्भर्स उतापट्टि पुमा यतापट्टि नाइकी पर्सनालिटी के देखाउनु हुनु पर्यो नि त पर्सनालिटी अनि नाङ्गो हात खुट्टा के भयो यार हात त एकैछिनमा यत्रोबाट सुन्यो त यार तपाईहरु नाङ्गो कोरियामा नहिन्नु होला ओ माय गॉड यसरी टोके छ के मलाई अहिले 2 सेकेन्डमा यस्तोरी फुलिएको हाती ज्वरो हुन्छ के हुन्छ किडाले अघि बसेको गुच्चीले यसो गर न यसो छुवाइदेऊ त गुच्ची निको हुन्छ क्या त्यो कस्तो मजा हाम्रो छायाहरू तीनजनाकै देखिरहेछ कस्तो दामी छाया खिचिरहेछ यहीँ तलतिर हो अब हामी चाहिँ फाइनल्ली फार्ममा पुग्न आँट्यो गाइस सुली गनाउनु थालिहाल्यो यार गाइस तर के गर्नु लोकल कुखुरा ऊ त्यहाँदेखि ऊ यत्तिकै कुखुरो अब ऊ कालो आमा बाहिरैभरि सुतिरहेर छ यार कुखुराहरू चाहिँ गाईलहरूमै सब कालो खालको रहेछ यार कालो खालको त औषधि हुन्छ भन्छ त यही लगौँ है कालो होइन ठुलो होइन कालोवाला लगाउँ कालोवाला औषधि हुन्छ के कालोवाला त्यस्तो होइन यो कामान चाहिँ आन्दै हो कामान चाहिँ छुझ्यो हो हान्दे ठुलो खाइसकिन्न के दुईजनाले तिमीलाई थाहा छैन अस्ति कति दिन खायो ल
किन ए तिमी खालि आँखा ठुलो नगरेर अहिले भुत्तो खाइसक्दैन क्या तिमी कम मासु हुन्छ यसमा 3 किलो मासु हुन्छ भोलितिर कसरी त भोलितिर खान्छ अनि एउटा लगेर हामी चाहिँ के गर्नु नि ल एउटा पक्रियो सामनीले ल्याउँदैछ गाइस सेतो त लानु भएन के मासु चाहिँ एउटै हो हुन्छ होइन तर कालो औषधिको रूपमा खान्छ क्या हाम्रो सो हामीले एउटा लाने विचार गर्यो उसले एउटा लान्छ साम्पाङले हामी चौधरी र म चाहिँ एउटा लाने भयो रातो यो मासु चाहिँ काटेर यदि खाएर त्यो सबै फ्रिजमा राख्नुपर्छ त्यो 1 हप्तासम्म खाइसकिन्न हेरिराख हाम्रो त कटिङ हुँदैछ यहाँनिर अरू खजुरामा पनि आएको रहेछ पनि कुखुरा किन्नुलाई होला सबै कुखुरा किन्नेहरू चाहिँ यतातिर आउँछन् रमाइलो छ कुखुराको मासै कालो रहेछ यार ओइ कालो कुखुराको मासै कालो रहेछ के मैले भनेको नि मासु कालो लगाउँ भनेर मासै कालो रहेछ के दिँदैन उद्या हेर न ऊ कस्तो यार कालो रहेछ क्या मासु यार प्योर हो नि राई यार त्यही भनेको त कालै लानुपर्छ भनेको मैले तिमीले बाहिर छाला त भने जस्तै रहेछ नि राई यार क्या मजा आउँछ खाना यार तिमी जौदारीले खालि ठुलो मात्रै खोज्छ अनि ठुलो मात्रै अनि हामी कालो त लिने हो उसले रातो लिइहाल्छ नि ठुलो हुन्छ क्या रातोमा धेरै मासु हुन्छ तिमीहरू दुईजनाले हन्टर मासु धेरै खाने खालको छौ नि त कस्तो बुझ्दैन पहिला त हामीले भनेको हो कि नै भन मैले दाजुले बसेबाट जस्तो हाम्रो भुँडीभित्र गयो यो कालै खानुपर्छ या रातो लगी ठुलो भनेर अब के गर्नु त कालो अलिक सानो रहेछ र पैसा यो उस्तै हो क्या पैसा चाहिँ होइन एउटै हो ठुलो सानो जति ठुलो 25,000मा घटेको रह नि त अहिले त दाम त अस्ति 25 मा त लिएको अस्ति 28,000मा लिएको के हामीले हो त नि कस्तो यार 28,000मा लिएको हिसाब किताब मलाई थाहा छ त सबै दुई पखाली गरिदिन्छ नि कालो मासु औषधि हुन्छ भन्छ क्या हाम्रोतिर आनी तारो आनी तारो नेपाल 네팔 아니고 어디더라 그 사람들이 와서 맥주 먹었는지 다 사람 네팔 사람도 많이 맥주 먹어요 이태원이야 이태원 전 세계 사람들이 다 와서 있어 예 꼭 하래 예, 잠시만요 여기 계좌이체 하고 있어요 오골개도 25,000원이네 오골개도 먹을 줄 아는가 봐 मासु त यसमा धेरै छ नि कति धेरै छ नि 나는 징그러서 못 먹겠더라 यत्रो 5 किलो मासु छ यार चौधरीले कहिले खाइसक्छ यो पनि ल कालो लगाउँ ल हामी अरे जे लगा यार म सबै हाल्दिन्छु कट्टु लगाएर के गाउँमा त्यही त भनिरहेको छु त उसले कट्टु भनेको तिमीले त्यो बाथरुममा होइन चट्ट नुहाउँदाखेरि लाउने चिज हो कट्टु भनेको होइन अनि त्यो बाहिर हिँड्दाखेरि चाहिँ यस्तो अब हाफ प्यान्टहरू लाउन हुँदैन भन्ने खालको सोच राख्दो रहेछ अब जब उसले लाएको त्यो चाहिँ अब नाइकीको यसो देखो उसले पनि गुच्ची हानिदियो गुच्ची हान्दियो नि अहिले सुरुमा 2,25,000 को है मान्छेले केटोले लाउँदैन लाइसेन्स माई गड सकिन यार मैले सकेन यार तर यस्तो साइज ठुलो हुनु पर्यो साइज यो लास्टै सानो हो यो त यस्तो त लाउँदैन ओहो डाइसो पसौँ न यसलाई सामानलाई त बाहिर राखेर है पसौँ के यहाँसम्म गयो यार मेरो त केही हुँदैन त्यो अहिले कुखुराको मासु खासी निको हुन्छ क्या आज लोकल नसकाउने खालको चाहिँ यो रहेछ क्या 2 केजी थाम्ने यो तिनटै यसले 700 ग्राम थाम्ने यसलाई यो पनि लेटर यो चाहिँ नसेकाइकन यो ट्याप राखिँदो रहेछ यो चुम्बक जस्तो हुँदो रहेछ क्या यसमा स्प्रिङ हुँदो रहेछ यस्तो थिचेर प्वाट्टै तानेछ
ओके हामीले चाहिँ फाइनली डाइसोदेखि सामान पनि किनेर चाहिँ ल्याइसकेको छ। अब चाहिँ सक्यो आजको लगभग काम। अब चाहिँ गएर पकाएर खाने मात्रै छ। सो पकाएर खाएकोसम्म चाहिँ भिडियो धेरै लामो हुने भएकोले मैले चाहिँ त्यो हाल्दिनँ। अब सबैले पकाएर खाने नै हो होइन, हामी पनि पकाएर खाइन्छ। अब कस्तो खाइन्छ के खाइन्छ भइगयो। आजको चाहिँ भिडियो यति नै। सबैजनालाई हेरेर अब कस्तो के लाग्यो भिडियोहरू होइन प्रतिक्रिया दिनु होला र सक्नुहुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला, च्यानललाई सपोर्ट गर्नु होला। हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु भन्दै आजलाई चाहिँ यति नै त गाइज।